हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्नको जवाफ दिन हामीसँग नेपाल सरकारका शहरी विकास मन्त्री नेकपा एमालेका नेता प्रभु शाह हुनुहुन्छ। स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिला तपाईलाई कस्तो लाग्छ, किनभने लामो राजनीतिक जीवनमा मलाई चाहिँ तपाईलाई सोध्दै गर्दा नेकपा एमालेको नेता प्रभु शाह भन्दाखेरिमा अलिअलि अप्ठ्यारो महसुस भइरहेको थियो। तपाईलाई चाहिँ सुन्न अप्ठ्यारो भएको छ कि छैन? अब अहिलेको वर्तमान अवस्थालाई कसरी बुझ्ने, पार्टीको अहिलेको वर्तमान अवस्थालाई कसरी बुझ्ने? अब हामीलाई लाग्छ कि हामी एउटा राजनीतिक प्राणी हो र देशले पनि प्राकृतिक ढङ्गले नै दुनियाँलाई बुझ्दछ। जसरी हामी नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी आजभन्दा 2 वर्ष अगाडि एकता गऱ्यौँ। 2 वर्षको एउटा लामो यात्रा पछि अदालतले सुनेमा भन्यो। कानुनी ढङ्गले त सुनै होला, तर प्राकृतिक नियमले यसलाई स्वीकार्दैन। तपाईँले आज लगाएको सर्ट, आज लगाएको कपडा 2 वर्ष या 2 महिना पछि यी अवस्थामा हुँदैन। विज्ञान विरोधी कुरा हुन्छन्, समाज परिवर्तनशील छ। त्यसले 2 वर्ष अगाडि गरेको एकता अब पुरानै अवस्थामा जा भन्दा त्यो अपराकृतिक कुरा हो, त्यो असम्भव कुरा हो, त्यो पत्याउन नसक्ने कुरा हो। त्यसैले अदालतले भन्दा कानुनी रूपमा तपाईँले भनेको ठिकै हो, तर व्यवहार त त्यो सही होइन। व्यवहार त यो हो कि नेपाल कम्युनिस्ट पार्टी 2 भागमा विभाजित भयो। एउटा केपी ओलीजीको नेतृत्वमा, अर्को भने कमरेड प्रचण्डजीको नेतृत्वमा यसरी विभाजित भयो। तपाईले भनेको चाहिँ त्यसैले कानुनी आज जे बनिरहेको छ नेकपा एमाले र माओवादी केन्द्र, त्यो 41 महिना अगाडिको तत्कालीन माओवादी केन्द्र नेकपा एमाले होइन हो। रूपमा र कानुनी ढङ्गले भन्दा नेकपा एमाले भन्न सक्छौँ, तर व्यवहारिक रूपमा, स्वाभाविक रूपमा र सत्य र सार भित्री रूपमा त नेपाल कम्युनिस्ट पार्टी नितान्त नयाँ ठाउँमा पुगेको भन्न सक्छौँ। तर तपाईँले त्यसो भन्दै गर्दा अदालतले भनिदिएको पनि र स्वयं तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई सुन्ने हो भने त हामी हिजोको नेकपा एमालेमा आयौँ, माओवादी केन्द्रका साथीहरू कतिपय त्यहाँ बस्न चाहनु भएन, त्यस कारणले हामी कहाँ आउनुभयो? उहाँको बुझाइ त्यस्तो छ। हामी अदालत सम्मानित अदालतको निर्णयलाई हामी स्वीकार गर्छौँ, त्यसलाई हामी अस्वीकार गर्ने कुरा हुँदैन। तर व्यवहारिक रूपमा र वस्तुगत रूपमा, जो प्राकृतिक रूपमा त्यो अदालतले जुन भन्यो त्यो ठाउँमा सम्भव पनि छैन, स्वाभाविक पनि छैन। त्यसैले अब कानुनी रूपमा स्वीकार्ने कुरा त हुन्छ, तर हामी राजनीतिक व्यक्ति हौँ। हामी सही वस्तुगत धरातलमा टेक्छौँ। वस्तुगत धरातल यो हो कि नेपाल कम्युनिस्ट पार्टी एउटा एकता सहितको एउटा नयाँ उचाइमा छ र अझ अगाडिको यात्रा गर्नुपर्नेछ। त्यसैले नाम के हो भन्ने कुरा त्यो एउटा पार्ट हो, प्राविधिक कुरा भयो। यसो रूप हेर्दा त त्यही जस्तो लाग्छ, तर सार भने त सही होइन। तपाईँलाई त्यस्तो लाग्यो होला, किनभने तपाईँको राजनीतिक जीवनको अधिकांश कालखण्ड खास गरी माओवादीको सशस्त्र विद्रोह जनयुद्धसँग तपाईँ एकाकार भएर यत्रो वर्ष राजनीति गर्नुभयो। त्यो बिचमा नेकपा एमालेलाई यो संशोधनवादी कम्युनिस्ट हो, यसले बोकेको बाटो चाहिँ कम्युनिस्ट सिद्धान्त अन्तर्गतको छैन भनेर यति धेरै भाषण र यति धेरै कार्यकर्ता उत्पादन गर्नुभएको छ। आज आफै त्यहाँनिर जाँदा एउटा नेपाली भनाइ छ नि, आफैले थुकेको थुक चाट्ने भने जस्तो, त्यस्तो मलाई अप्ठ्यारो हुन्छ भनेर तपाईँले तर्क र तर्कना गर्ने कुरा त भयो होइन। एमालेसँग एकता र सहकार गर्दा नै यो कुरा तपाईँले भनेको भए जायज हुन्थ्यो। त्यो हामी पहिला नै गरिसकेका छौँ। किनकि हिजो जब हामी एउटा सशस्त्र बल प्रयोगद्वारा समाज रूपान्तरणको एउटा बाटो अख्तियार गरिरहेको थियौँ र सशस्त्र युद्ध गरिरहेको थियौँ, एउटा फरक धारणा, फरक विचारका साथ नेपालमा एउटा परिवर्तन र नेपाल निर्माणको एउटा अभियानमा थियौँ। जब हामी शान्तिपूर्ण प्रोसेसमा आइसकेपछि र शान्तिपूर्ण ढङ्गले नै समाज रूपान्तरण गर्छु भन्ने लक्ष्य लिइसकेपछि अहिले अलग अलग कम्युनिस्ट पार्टीको जरुरी पनि थिएन। त्यस आवश्यकता र त्यस बेसमा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेसँग सहकार गऱ्यौँ। त्यो तपाईँ हामी फेरि त्यति बेला थोक्यौँ कि थोकेनौँ, स्वीकार्यौँ कि स्वीकारेनौँ भन्ने कुरा त्यति बेलै गरे हुन्छ। अब हामी एमाले र माओवादी एक भइसकेपछि हामी यसो रूपमा हेर्दा पुरानो एमाले हुनै सक्दैन। त्यो सम्भव पनि छैन, स्वाभाविक पनि छैन। तर तपाईँलाई माओवादी केन्द्रमा जाने बाटो त थियो नि त, माओवादी केन्द्रसँग प्रचण्डसँग बस्ने सुविधा त थियो नि त? होइन, हामी भनेको पछाडि फर्किने होइन, अगाडि बढ्ने हो। हामी नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेका थियौँ। कम्युनिस्ट पार्टी निर्माण गरिसकेपछि एउटा विचार, एउटा लक्ष्यसहित हामी अन्तरसङ्घर्ष र वर्गसङ्घर्षमा पनि थियौँ। अब त्यसो राजनीतिक व्यक्तिहरूले राजनीतिकलाई मुख्य इस्यु बनाउँछ। एउटा विचारको लागि लड्ने मान्छेले सही विचारलाई मुख्य बनाउँछ। यो होइन कि अवसरलाई मुख्य बनाउने, आफ्नो पदलाई मुख्य बनाउने, हाम्रो कहाँ पोजिसन हुन्छ त्यो मुख्य बनाउने होइन। तपाईँलाई त त्यही लाग्छ अहिले? त्यो भन्नेलाई होला। तपाईँले हेरिराख्नु भएको छ, मैले हामी पद
त्याग गरिरहेछौँ, हाम्रो धरातल त्याग गरिरहेछौँ, हाम्रो कयौँ चिजहरू त्याग गरिरहेछौँ। पद किन त्याग कहाँनिर गर्नु भएको छ र? किनभने तपाईँहरूले अहिले त एउटा बम्पर उपहार खुलेको जस्तो प्रकारको प्रस्तुति के गरिँदैछ भने अर्को पार्टी छोड एमालेमा आऊ, मन्त्री पद पड्काऊ। तपाईँले यो भनेको कुरा कतिको जायज होला, म एउटा प्रश्न मात्र सोध्छु। यसो सङ्घ सरकारमा भन्दा त जायजै होला। तपाईँ मेरै क्षेत्रको प्रदेश सांसद एकजना कुन्दन कुशवाहा हुनुहुन्छ। त्यो प्रदेशका बहुमत संसदीय दलका नेता सहितका हामी यही पार्टीमा छौँ। त्यहाँ कुन सरकार छ? के अवसर प्राप्त गरिराख्नु भएको छ? एउटा प्रभु शाह त अवसरै प्राप्त गरे अरे। अहिले 2 नम्बर तपाईँको अवसरका लागि उहाँहरूले बलिदानी गर्नुभयो भन्ने बुझौँ न त। अहिले 2 नम्बर प्रदेशको अधिकांश जनप्रतिनिधिहरू, मेयर उपमेयरहरू, प्रदेश सांसदहरू अनि ठुलो पङ्क्ति नेपाल कम्युनिस्ट पार्टी माओवादीको बहुसङ्ख्यक पङ्क्ति हामी यहाँनिर छौँ। यहाँ सबैले अवसर प्राप्त गरिरहेछ। अवसर भनेको अवसर हो, एउटा परिवर्तनको अवसर हो, नेपाल निर्माणको अवसर हो, देशको एउटा राम्रो भविष्यको अवसर हो। त्यो अवसरलाई हेऱ्यो भने सही हुन्छ। व्यक्तिगत स्वार्थको कोणबाट हेर्ने भने त ल प्रभु शाह त मन्त्री बने, ल ठिक छ, एउटा फाइदा जस्तो देखियो। र होल पङ्क्ति जो हजारौँको सङ्ख्यामा छन् र ठुलो त्याग गरेर, ठुलो बलिदानी दिएर आफ्नो पदको व्यवस्था गर्दै यहाँसम्म आइपुगेछ। हिजो सुन्नुभयो होला, कमरेड प्रचण्डजीले प्रदेश सांसद जो 2 नम्बरका प्रदेशका दल नेता सहितका सांसदहरूले स्पष्टीकरण काट्नु भएको छ, पदबाट हटाउँदिनुहुन्छ। त्यसलाई हाम्रो कोही साथीले वास्ता गरेका छैन, किनकि हामी एउटा लक्ष्यमा हिँडिरहेछौँ, एउटा सही विचारको पछाडि हिँडिरहेछौँ, नेपालको नयाँ भविष्यको लागि हिँडिरहेछौँ। त्यसरी बुझियो भने सही हुन्छ। हामी हिजो पनि त्याग गर्दै आएको, बलिदान दिँदै आएको, आफ्नो जानको बाजी लगाउँदै आएका छौँ नेपालको निर्माणको लागि। त्यति बेला मलाई कुनै लक्ष्य यो पद मैले थाहा पनि थिएन। तपाईँले त्यसो भन्नुहुन्छ, तर सामाजिक सञ्जालमा तपाईँ असाध्यै सक्रिय पनि हुनुहुन्छ। प्रत्येक घटनाहरूलाई सामाजिक सञ्जालमा राख्नु पनि हुन्छ र आफ्नो अभिमत पनि प्रकट गर्नुहुन्छ। खास गरी सांसद पद तपाईँको जाने निर्णय पछाडि पनि प्रचण्डको यो कदम चाहिँ अलोकतान्त्रिक पनि हो, निरङ्कुश पनि हो र जनअभिमतको विपक्षमा पनि छ भनेर तपाईँले राख्नु पनि भएको थियो। त्यहाँनिर तपाईँका बारेमा आएका कमेन्ट तपाईँले पढ्नु भएको छ। सबैले के भन्छन् भने 64 सालदेखि 77 सालसम्म परिवारका सदस्य र आफूका लागि पदभन्दा अरू के पनि देख्दैन प्रभु शाह। तपाईँ त्यस्तै हो त? हो त लाग्छ। जनताले त्यही मानेको भए प्रभु शाह क्रमशः तपाईँले म फर्स्ट चुनाव जितेँ 63-64 सालको चुनाव। त्यति बेला मेरो मत पर्सेन्ट कति थियो? म त्यसपछि चुनाव जितेँ, कति 70 सालमा चुनाव जितेँ, मेरो मत पर्सेन्ट कति थियो? त्यसपछि अहिले 73-74 मा मैले चुनाव जितेँ, त्यसको मेरो मत परिणाम कति थियो? भनेपछि म यदि गलत भएको भए मेरो मत परिणाम गुणात्मक ढङ्गले बढ्दैन। एकै ठाउँमा म घुमी चुनाव लड्ने नेता होइन। कयौँ नेताहरू छन्, यहाँ सहज भयो, यहाँ पाप मेरो सबैले हेऱ्यो अनि अर्को ठाउँ रोज्छ। प्रभु शाह त्यस्तो होइन। म सही र गलत जति नजिक मान्छेले पुग्छ अनि त्यसपछि उसले थाहा पाउँछ। पहिलाचोटि त सुनेको आधारमा चुनाव जित्छ, दोस्रो पटक उसले गरेको आधारमा चुनाव जित्छ। भनेपछि म जो गरिरहेको छु त्यो दुनियाँको अगाडि छ। मेरो मत पर्सेन्ट पनि तपाईँको दुनियाँको अगाडि छ। म प्रतिको जनताको सपोर्ट दुनियाँको अगाडि छ। अहिले त संसदीय पोलिटिक्समा छ र तपाईँ पद हेर्नुहुन्छ। हिजो जब हामी जनयुद्धमा थियौँ, एउटा कफन मारेर लडिरहेको थियौँ, त्यहाँ कुन पद थियो? दुर्दराज पनि त पद देखाएको थिएन। भने एउटा त्याग र समर्पणको राजनीति गर्ने व्यक्तिलाई त्यति बेला पनि 4 थियो, राम्रो गर्न त्यो 4 र आरोपको त लोकतन्त्रमा स्वाभाविक हामी मान्दछौँ। सत्य कुरालाई हामी समातेर हिँड्नुपर्छ। आरोप के आयो, विरोधीले के विरोध गरे भन्ने कुराले ध्यान त दिने होला। तर तपाईँले जतिवटा चुनाव जित्नुभयो नि मन्त्रीज्यू, 64 देखि 75 सम्मका चुनावहरू जसरी जित्दै आउनुभयो, ती चुनावहरू त माओवादी केन्द्र भएका कारणले या माओवादी भएका कारणले पनि जित्या हो नि। तपाईँले जितेको चुनाव चिन्ह त हँसिया हतौडा र तारा हो नि, होइन? अब त तपाईँसँग त्यो लिगेसी पनि बाँकी रहेन। आजको दिनमा त तपाईँ सांसद पनि बाँकी रहनु भएन। जनताप्रति त धोका भयो नि। तपाईँले चिन भनेको हामीले निर्माण गर्ने हो। चिन भनेको चिनको पछाडि दौड्ने प्रभु शाह होइन। जुन बेला प्रचण्डजी सूर्य चिनको लागि ल्याएर नेपाल बन्द नि गरिरहनु भएको थियो, त्यो प्रभु शाहले चिन हामीले स्थापित गर्ने हो। प्रभु शाहले स्थापित गर्ने हो। हामी चिन जुन बेला हँसुवा हथौडा बनिरहेको थियो, मान्छेले थाहा पनि थिएन हँसुवा हथौडा के हो। हँसुवा हथौडा हामीले चिनायौँ जनतालाई। अनि माओवादी भनेको एउटा सही माओवादी छ जो सही देशको लागि अगाडि बढ्छ, देशको आवश्यकता अनुसार अगाडि बढ्छ। एउटा भने कुर्सी र स्वार्थको लागि अगाडि बढ्छ। एकता गर्दा पनि स्वार्थको लागि गर्छ, फुट्दा पनि स्वार्थको लागि फुट्छ। तपाईँ नाङ्गै आँखाले हेर्न सक्नुहुन्छ। प्रभु शाह जो एकताको लागि अगाडि बढेका छन्, स्वार्थको लागि होइन, निस्वार्थको लागि अगाडि बढेका छन्। तर यही पार्टीमा तपाईँ हेर्नुहुन्छ, यहाँ गएर प्रधानमन्त्री बन्न पाइन्छ कि, यहाँ गएर सांसद जित्न पाइन्छ कि भनेर हिँड्ने पनि मान्छेहरू छन् जो नेकपा एमालेसँग एकता गर्दा त्यसको 80% कयौँ जनप्रतिनिधिहरू थिए जसले चुनाव कसरी जित्न सकिन्छ त्यो एङ्गलबाट एकताको कुरा गरिरहेको थिए। प्रभु शाह त्यसमा पर्दैन। प्रभु शाह एक्लै चुनाव जित्छ भन्ने धारणा राख्दै आएको मान्छे हो।
र गर्दै पनि आएको तपाईँको मान्छे त्यो हो। जुन बेला यो दलीय व्यवस्थामा त अभिमान ठहर्छ होला नि। माओवादीको हिजो जनयुद्धको समयदेखि आजसम्म निरन्तर लागेको एउटा सिपाहीका नाताले पनि त तपाईँलाई जनताले मत हाल्यो भने माओवादी कार्यकर्ता माथिको मतको त अपमान भयो नि त्यसरी त। माओवादी आन्दोलनको म हिंसा हो, माओवादी आन्दोलनको एउटा रीढ हो, माओवादी आन्दोलनको एउटा विश्वास हो, माओवादी आन्दोलनको एउटा अभियन्ता हो। आज त त्यसैले त्यसलाई त माओवादी तपाईँले पदका लागि त तिलाञ्जली दिनुभयो त। त्यो अहिलेको कम्युनिस्ट पार्टी भनेको माओवादी आन्दोलन पनि छ भने बुझ्न जरुरी छ। तपाईँले माओवादी एमाले पनि अब माओवादी आन्दोलनको विरासत बोक्छ। एमाले र माओवादी अब मैले भनिसकेँ नि, कुहिएको फर्सी भन्नुभएको छ त। तपाईँले यो भ्रमपूर्ण प्रश्न नगरिदिनुहोस्। अहिले कुरा एमाले र माओवादी पुरानो धरातलमा जानै सक्दैन, सम्भव पनि छैन र जाने कुरा पनि गर्नु हुँदैन। अहिले हामी कानुनी रूपमा यसो नाम हेर्दा नेकपा एमाले होला, तर सारमा नेकपा एमाले सम्भव पनि छैन, स्वाभाविक पनि छैन, मैले भनिसकेँ। त्यसैले अहिले नेपाल कम्युनिस्ट पार्टी नितान्त नयाँ धरातलमा खडा छ। त्यसरी बुझ्नुभयो भने त्यसले सही दिशा लान्छ, देशलाई अग्रगमनको दिशामा लान्छ। र त फेरि कानुनी कुरा गरेर बाहिरी रूपपक्षको नामाकरणको कुराले प्रमुख बनाएर हिँड्यो भने अग्रगमन होइन पश्चगमनतिर जान्छ। त्यसले हामी अग्रगामी मान्छेहरू छौँ, त्यसले अगाडि लान्छौँ। अर्को विषय चाहिँ जस्तै तपाईँ माधव कुमार नेपालसँगको रिसले उहाँसँगको तपाईँको मत भिन्नता त हुन पाइन्छ नि राजनीतिमा, होइन? त्यस कारणले तपाईँ हिजो पनि प्रचण्ड माधव नेपाल झलनाथ खनालहरूसँग रहन सक्नु भएन। कार्की ब्याङ्केटसम्म त सँगै जानुभएको थियो, होइन? त्यहाँ जब उहाँलाई दोस्रो अध्यक्ष बनाइयो त्यस पछाडि तपाईँको मोहभङ्ग भयो। राजनीतिमा एउटा व्यक्तिसँगको तपाईँको तुस र तुष्टि यति धेरै प्रतिक्रियात्मक हुन्छ? कुनै पनि सही राजनीतिज्ञले पूर्वाग्रहको राजनीति गर्दैन। म प्रभु शाह कहिले पनि पूर्वाग्रहको राजनीति गर्दिनँ। म माधव नेपालजीले म सम्मान गर्छु। उहाँसँग मेरो कुनै व्यक्तिगत इवी पनि छैन र उहाँको व्यक्तिगतमा आलोचना पनि गर्न चाहन्न। तर नेपालमा स्थिरताको लागि हामी नेपाल कम्युनिस्ट पार्टी बनाएका थियौँ। एउटा समृद्धि र विकासको लागि एउटा मजबुत सरकार चाहिन्छ, कम्युनिस्टको एकीकृत कम्युनिस्ट पार्टीको सरकार चाहिन्छ भनेर लागेका थियौँ। जब हामी दुई अध्यक्ष प्रणालीमा गइसकेपछि जो हालत देख्यौँ नेपालको जो दुर्दशा भयो, फेरि त्यही पुनरावृत्ति गर्नु भनेको यो ठुलो अपराध हुन्छ नेपाली जनताप्रति। त्यो बोध हामीले फिलिङ गऱ्यौँ कि यो प्रचण्डजीले जो अस्थिरताको एउटा राम्रो धरातल खडा गरिराख्नुभएको छ त्यसैको निरन्तर गर्न थालेको मलाई आभास भयो। त्यो हेरेपछि मलाई लाग्यो कि यो ठुलो जनताप्रति घात हुन्छ, ठुलो देश र इतिहासप्रतिको गद्दारी हुन्छ। त्यसैले यो दोहोरो दुई अध्यक्ष प्रणाली एक्लै अध्यक्ष भइदिए भए तपाईँ त्यहाँ बस्नुहुन्थ्यो? होइन, सायद अध्यक्ष प्रणाली मलाई लाग्यो माओवादी केन्द्रमा त एक्लै अध्यक्ष हुनुहुन्छ त। होइन, कुरा यो होइन। तपाईँले लाग्छ कि हिजो जनयुद्ध कालमा हामी प्रचण्डलाई नहेरिकन प्रचण्डको आह्वानमा जानको बाजी लगाएको मान्छेहरू हौँ। त्यसैले त्यति बेला प्रचण्डलाई मन पराएर होइन, एउटा देशको बदलावलाई मन पराएर यो सशस्त्र युद्धले देशलाई बदल्छ भन्ने विश्वासको आधारमा प्रचण्डजीको आह्वानमा जानको बाजी लगाउँदै आएको मान्छे हो। प्रचण्डसँग त्यत्रो सङ्घर्ष हुँदा पनि हामी यो पार्टी हाम्रो हो भन्दै लड्दै आएको हो। अहिले पनि जो नेपाल कम्युनिस्ट पार्टी मैले बनाए होइन, प्रचण्डजीले स्वार्थपूर्ण सोचले बनाउनु भयो कि निस्वार्थ सोचले? अब इतिहासले त्यसको मूल्याङ्कन गर्नेछ। प्रचण्डजी साँच्चै देश निर्माणको लागि नेपाल कम्युनिस्ट पार्टी बनाउनु भएको थियो वा आफ्नो पदीय कुनै महत्त्वाकांक्षा वा आकांक्षा पुरा गर्नुभयो? यही हिस्ट्रीको कुरा भयो। यो एउटा इतिहासमा समीक्षाको विषय बन्नेछन्। यदि प्रचण्डजीले साँच्चै नेपाल कम्युनिस्ट पार्टीको निर्माण देशको समृद्धिसँग देशको स्थिरतासँग गरेको थियो भने यो पदीय भागबण्डामा यसरी छिटो पार्टी विभाजन गर्नतिर लाग्नु हुँदैन थियो। त्यसैले म फेरि भन्छु कि प्रभु शाह देशलाई एउटा अगाडि बढाउने हिसाबमा छौँ हामी। त्यसैले कुनै व्यक्तिलाई हेरेर म आफ्नो कदम चाल्दिनँ। म कुन व्यक्ति कता दक्षिण गइरहेछ त्यसैले म उत्तर जान्छु भन्ने सोचको मान्छे म होइन। मलाई उचित लाग्छ कि यो दक्षिण उचित हो भने म दक्षिण उठ्छु। तर तपाईँ कार्की ब्याङ्केटसम्म जाँदाखेरिमा एउटा संयोग त्यस्तो मिल्या पनि हुनसक्छ, भवितव्य भन्छ नि। मैले हेरेँ माधव नेपाल दोस्रो अध्यक्ष पनि बन्नु, तपाईँले पार्टी छोडेर बालुवाटार छिर्नु एकैचोटि बालुवाटारसँगको सम्बन्ध तपाईँ नेपाल कम्युनिस्ट पार्टी बनेदेखि नै नेपाल कम्युनिस्ट पार्टीको प्रमुख नेता केपी ओली, जसको मधेसमा पुरै नकारात्मक एउटा माहौल खडा गरिएको थियो र हामी त्यही पार्टीको एउटा कार्यकर्ता। त त्यो पार्टीको लिडरसिपको नकारात्मक माहौलको बिचमा म कम्युनिस्ट पार्टी निर्माण गर्न सक्दैन थिएँ र म केपी ओलीलाई पुरै साथ सहयोग दिएर मधेसमा केपी ओलीको पक्षमा, म त्यो भनेको केपी ओली व्यक्तिको पक्षमा होइन, पार्टीको पक्षमा लिडरसिपलाई अलग राखेर पार्टी बन्दैन, आन्दोलन पनि बन्दैन भन्ने कुरा तपाईँले म भन्न चाहन्छु। त्यो हेकाका साथ हामी केपी ओलीलाई साथ दिँदै आयौँ। तपाईँले हाम्रो ठुलो मतभेद माधव नेपाल प्रचण्डजीको हिंसा र हामी केपी ओलीको हिंसा, त्यो ठुलो मुठभेडको खडा तपाईँ हेर्न सक्नुहुन्छ। तर पनि जब पार्टीमा आयो, संसद विघटन भइसकेपछि हामीले लाग्यो, मलाई व्यक्तिगत लाग्यो कि प्रचण्डजीकै, किनकि संसद विघटन त्यति म जायज मानेको थिइनँ। तपाईँले गलतै भन्नुभएको थियो। हो, त्यसलाई म स्वाभाविक पनि मानेको थिएन। त्यसको उनले मैले त्यहाँ गएँ, तर त्यहाँ त्योभन्दा भ्यानक हेरेँ।
त्योभन्दा भयानक के हेऱ्यो भने 2 अध्यक्ष प्रणालीले देशको यस्तो दुर्दशा भयो, फेरि त्यही भागमण्डाको पोलिटिक्सले त देशलाई अझ बर्बादतिर लान्छ। त्यो म गलत ठाउँमा खुट्टा टेकेको छु भने मैले बोलेको छु, लिखित रूपमा दिएको छु, अनि त्यसपछि पछाडि हटेको कुरा त सबैले बुझिया छ। भनेको तपाईको कुराको सुनवाई भएन। त्यसमा माधव कुमार नेपालसँग के सम्बन्ध छ? 2 अध्यक्ष प्रणालीसँग सम्बन्ध छ। 2 अध्यक्ष प्रणालीले अर्को अध्यक्ष नेकपा एमालेमा 2टा अध्यक्षकै प्रणालीमा लान खोज्नु भयो नि, तपाईँ त काङ्ग्रेसतिर जानुहुन्छ। तपाईले म काङ्ग्रेसको कुरा हैन, मलाई स्थिरता चाहिएको छ, देशको समृद्धि चाहिएको छ, देशमा बदलाव चाहिएको छ, देशमा समानता चाहिएको छ। त्यसको खोजी गर्नमा बन्दुकको पोलिटिक्सदेखि लिएर चुनावको पोलिटिक्ससम्म हिँडिरहेको मान्छे हो। त्यसैले मलाई देशको समृद्धि नै मेरो प्यारो छ। समृद्धिको सोचबाट म केपी ओलीलाई साथ दिइरहेछौँ। एउटा स्थिर मजबुत सरकारको सोचबाट केपी ओलीलाई साथ दिइरहेको। जब मलाई लाग्छ कि यसले देशलाई समृद्धि हैन, त्यसबेला मैले सोच्ने, तर अहिले मलाई त्यसरी लागिरहेको छैन। तर तपाईँले यसो भन्दै गर्दा मन्त्रीज्यू कतिपय चाहिँ के भन्छन् भने यो आरोपको खेती मात्रै पनि सम्वाद गर्न खोज्या होइन, तर तपाईँ अगाडि हुनुहुन्छ, यो प्रश्न नसोध्दा पनि अन्याय हुन्छ। कतिपयको आरोप चाहिँ के छ भने प्रभु शाह आज बालुवाटार शक्ति र सत्तासँग किन बसिरहेको छ भने उसमाथि व्यक्ति हत्याका मुद्दाहरू छन्, जस्तै त्यो काशी तिवारीको प्रकरण होला या गौर प्रकरण होला। यस्ता धेरै प्रकरण, एउटा शिक्षकको सवाल पनि उहाँहरू जोड्नुहुन्छ होइन। यो सबै हत्या नै हत्या, रगत नै रगतबाट रङ्गिएको छ र केपी ओलीबाट पर जान साथ, सत्ताबाट पर जान साथ भोलि कति बेला हातमा हत्कडी लाग्ने हो थाहा छैन। त्यही कारण उनीहरूप्रति तपाईँको जवाफ के हो? यसरी हुन्छ कि भ्रम छर्ने मान्छेहरूको आफ्नो खेती हो, त्यो आफ्नो ठाउँमा हो। म तपाईँलाई यति भन्छु कि प्रभु शाह शक्तिसँग लड्दै आएको मान्छे हो। हिजो राजतन्त्रको ठुलो दबदबा भएको बेला राजतन्त्र विरुद्ध लड्दै आएको मान्छे हो। एउटा होइन कि सशस्त्र आन्दोलनको नेतृत्वमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको मान्छे हो। जहाँसम्म पछिल्लो तपाईँले घटनाक्रम भन्नुभयो, पछिल्लो यथार्थ यो हो कि मधेस मुभमेन्टको आधारभूमि कहाँ हो र कसले सुरु गरे। हाम्रा मान्छेहरू जो प्रभु शाहका पक्षधर मान्छेहरू कति तराईमा मारिए। तपाईँको रेकर्ड उल्टाउनु 70देखि पर्सासम्म हृदय विदारक टाइपको घटनाहरू त परिवारले तपाईले पैसाकै प्रलोभन दिनुभयो। त्योभन्दा तपाईँले यो प्रश्न पनि र यो बहस पनि एक ढङ्गको म भन्छु अपराध हो, सम्मानित अदालतप्रतिको अपमान हो। जसले यो कुरा उठाएका थिए अदालतको 3 तहमा सुनवाई भएका छन्, जिल्ला अदालतदेखि लिएर पुण्डावेदनदेखि लिएर सर्वोच्चसम्म। कहीँ सुन्नु भएछ प्रभु शाहको नाम निशानको कहीँ ठाउँ? जसले यो भनेको थिए त्यसले त आम माफी माग्नुपर्ने हो, त्यसले अपराध स्वीकार गर्नु। तपाईँले अहिले पनि यदि ती महान मान्छे थियो भने त्यसले उठाएका एभिडेन्सहरू, ती प्रमाणहरू अदालतमा कहाँ गए? अदालतमा त के दर तरास हुन्छ? अदालतमा कसैले त आतङ्कित गरिरहेको थिए। एउटा अदालत छोडिदिनुहोस्, जिल्लादेखि पुण्डावेदनदेखि सर्वोच्चसम्म गएको मुद्दामा फेरि यसरी बहस गर्नु, यो विषयमा चर्चा गर्नु अदालतप्रति मानहानि होइन, यो अपराध होइन। अरूले अपराध गरेकै गरेन त सत्य खोजको बिनको कुरा होला। तर अहिले जो बहस गर्दैछ, यसरी आरोपित गर्दैछ, त्यो ठुलो अपराध गर्दैछ। यसरी बुझ्दा जरुरी छ। तपाईँलाई लाग्दैन कि तपाईँ यसरी महसुस गरिरहनु भएको छैन यी सबै मुद्दाहरू कुनै न कुनै रूपबाट नलिहाड उदिनेछ, त्यस पछाडि त्यसैको आधारमा मेरो राजनीतिक जीवन सिद्ध्याइनेछ, तसर्थ म एमालेमा बस्दा सत्तामा बस्दाखेरिमा ती सबै चिज मुखबन्द हुनेछ? म प्रभु शाह देशको बदलावको लागि बलिदानी दिन सङ्कल्पित मान्छे हो। त्यसैले मलाई यो मुद्दाले के गर्छ भने थाहा नगएको भए म जनयुद्धमै लाग्दैन थियो होला, अथवा ती मान्छे मार्दैन थियो, जनयुद्धमै लाग्दैन थियो होला सायद। सशस्त्र जब जुन बेला म सशस्त्र आन्दोलनमा थिएँ, मैले सबै जिम्मा जहाँको म जिम्मा थिएँ त्यसको जिम्मा लिएको त वक्तव्यहरू हेर्न सक्नुहुन्छ। तर जब शान्ति प्रक्रियामा आइसकेपछि र हामी शान्ति प्रक्रियालाई स्वीकार गरिसकेपछि यो हिंसात्मक एक्टिभिटिज हामीले स्वीकारे पनि छैन, त्यो कल्पना पनि गर्न सकिन्न। तर मान्छेहरूले कसरी प्रभु शाहलाई बदनाम गर्ने, प्रभु शाहको छविलाई कसरी धुमिल बनाउने, किन म हेरिरहेको छु कहीँ ठुल्ठुला मान्छेहरू छन् जसको अन्त लागिरहेछ प्रभु शाहबाट। किन प्रभु शाह आयो भने त मेरो यो राजमा आगो लाग्छ। मैले हेर्छु महाभारत, मैले हेरिरहेको थिएँ जुन बेला कृष्ण गाउँमा डुलिरहेको थिए, एउटा बच्चा कौशको हालत खराब थियो, कसैले त्यो बच्चालाई मारिदिने, कसरी उसलाई नष्ट गरिदिने, नितान्त एक पछि षड्यन्त्र गर्थे। मैले यसो हेर्छु, मैले त केही बुझ्या पनि छैन। तपाईँ हेर्दै म त बुझ्या पनि छैन राजनीतिकमा, हाम्रो कुनै अगाडि पछाडि पनि मान्छे छैन, भर्खर हामी सिक्दैछौँ, दौड्दैछौँ। तर ठुल्ठुला शक्तिशाली मान्छेहरू, ठुल्ठुला अपराधिक मान्छेहरू किन मेरो पछाडि यसरी लागिरहेछ, प्रभु शाह के किन गर्न थाल्यो, किन ठान्दछन् भने उसको विनाश देखिरहेछ ममाथि। त्यसैले प्रभु शाह छवि कसरी धुमिल गर्ने? यो प्रश्न सोध्नु नै अदालतप्रतिको मानहानि हो, अपराध हो। म भन्छु यो विषय उठाउनेहरू अपराध हो भन्छु म। अर्को प्रभु शाह अपराध गरे कि गरेन त्यो सत्य रहस्य अझ धरतीमा होला। प्रश्न सोध्दा अझ फेरि भन्छु, प्रश्न सोध्दा अपराध तपाईँले म भन्छु यो कुरामा प्रभु शाह दोषी छ कि छैन इतिहासको गर्भमा छ।
कैयौँ चिज तपाईँको इतिहास थाहा छ नि, त्यो चाहिँ भन्नुहोस् न। त्यो मैले त भनिरहेको छु। जब म शान्ति प्रक्रियामा आएँ, म शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा छु र इमान्दारी प्रभु शाहलाई खासै कुनै तिवारी डर दबाब हत्यामा छैन, तपाईँ संलग्न होइन, कुनै शक्तिको छैन। प्रयोग गरेर तपाईँ बचेको हो, होइन। जसले त्यसैले त भनिरहेको छु म, जसले यो भनेको थियो कि शक्तिको प्रभावमा ल पुलिससम्म त मैले प्रभावी पारिदिएँ, अब पुलिससम्म त प्रचलनै प्रभावी छ। पारिदिएँ, अदालतमा पनि प्रभाव पारिदिएँ। अदालतमा प्रभाव चल्छ, दबाब चल्छ। चल्नुपर्ने हो। अदालतमा एक तहमा दबाब चल्दियो अरे, ल प्रभु शाहले जिल्ला अदालतमा दबाबै बनाइदिए, पुण्डावेदनमा पनि दबाब बनाइदिएँ मैले, कि सर्वोच्चमा पनि दबाब बनाइदिएँ, कि एउटा साक्षीले म दबाब बनाइदिएँ, कुन साक्षीले दबाब बनाइदिए? तपाईँले अहिले भन्नु भने पैसाको मुठा दियो भने त अदालतमा मैले भने होइन, तपाईँकै एकजना नेताले 8 लाख रुपियाँ पैसा चाहिँ त्यसरी उहाँको परिवारको सदस्यलाई दिन जानुभयो भनेर। तपाईँले त्यसलाई बरु त यो नेपालमा यदि साँच्चै लोकतन्त्र हो भने अदालतबाट टुङ्गिसकेको केस, पानीको पानी दुधको दुध भइसकेको केसमा यसरी बहस गर्ने, कसैले आरोपित गर्ने के त्यसलाई स्वाभाविक मान्छ कि अपराध मान्छ? कसैले गाली गलौज होइन यो, अदालत पनि मानहानि होइन यो। जसले अदालतले टुङ्गाइसकेको छ, सत्य र असत्य जो फाइनल भइसकेको छ, त्यो जिल्ला अदालत होइन सर्वोच्चबाट फाइनल भइसकेको केसमा एकजना पनि कोही साक्षी, कोही एभिडेन्स तपाईँ प्रस्तुत गर्नुभयो जो प्रभु शाहतिर सङ्केत गरिरहेको थियो कि प्रभु शाहको भयो कि त भन्नु कसले मेटाइदियो? जो प्रहरीको अधिकृत महानुभावले त त्यही प्रस्तुत गरिसकेको थियो त मेटाइदियो कसले? अदालतमा पनि मेटाइदिन्छ? तपाईँले म भन्छु अदालतमा पनि मेटाइदिन्छ कि त अदालतमा भन्नु पर्यो स्वतन्त्र न्यायालय होइन नेपालमा। त्यसैले तपाईँ जस्ता, म राजेन्द्रजी तपाईँ जस्ता व्यक्तिले म भन्छु एउटा नेपालको गरिमा, सर्वोच्चको पनि गरिमा, अनुसन्धानका हाम्रा प्रणालीहरू र हाम्रा जो न्याय सम्पादनका जो विधिहरू छ त्यसलाई स्थापित हुने गरी हामी कुरा गरिराख्यौँ भने ठिक हुन्छ। प्रभु शाह अपराधी हो कि होइन त्यो त सत्य अझ रहस्यमय छोडिदिउँ। म भन्छु त्यो पनि रहस्यमय छोडिदिउँ। जसले यो बोलिरहेछ त्यो सरासर अपराध गरिरहेछ, म यति भन्छु। तपाईँको सबभन्दा ठुलो अदालत तपाईँ र सबभन्दा ठुलो न्यायाधीश तपाईँको मन होइन। कुनै अदालतले तपाईँलाई सफाइ दियो कि तपाईँलाई चाहिँ दोषी करार गर्यो, एउटा पाठ हो, त्यो कानुनी पाठ हो, त्यसलाई हामी अनदेखा गर्नु सक्दैनौँ। तर मनभित्रको शान्ति र चयन भन्ने कुरो त महत्त्वपूर्ण हो नि। तपाईँलाई कहिलेकाहीँ गौर हत्या प्रकरण, त्यसमा तपाईँ जोडिनु भयो कि जोडिनु भएन एउटा पाठ हो, काशी तिवारीसँग तपाईँ जोडिनु भयो कि जोडिनु भएन, अथवा अदालतले के न्याय दियो अर्को पाठ हो। त्यो जम्मै हुँदाखेरिमा पनि राति निन्द्रा चाहिँ लाग्छ कि लाग्दैन? राजेन्द्रजी तपाईँले पीडितलाई झन् पीडित बनाइराख्नु भएको छ। गौर हत्याकाण्डमा हामी पीडित छौँ र यस्तो पीडित छौँ कि त्यसैले त्यो चर्चा गर्दा हाम्रो छाती फाटेर आउँछ। तपाईँको जिल्ला पनि हो त्यो त्यस्तो एउटा रौतहटको छविमा एउटा कलङ्क हो त्यो गौर हत्याकाण्ड। गौर हत्याकाण्डमा जुन ढङ्गले निरसँग हत्या भइयो, बाहिर भनियो झडप हुन्छ, झडपमा एउटा रौँ पनि अर्को पक्ष केही हुँदैन। जसरी प्रचार गरियो शक्ति विदेश, जति देश विदेशी सम्पूर्ण शक्तिहरू माओवादीले बदनाम गर्ने, अहिले जसरी प्रभु शाहको छविले बदनाम गर्ने, तपाईँ जस्ता पनि व्यक्तिहरू जुन ढङ्गको प्रश्न र बहस गराइराख्नु भएको छ त्यो मलाई लाग्छ तपाईँले आफै भन्न सक्नु पर्थ्यो कि यो अदालतमा टुङ्गिसकेको बिचमा एकजनाको चरित्र हत्या गर्ने बोल्न पाउँदैन। अदालतमा कसले हुने तपाईँले म भन्छु नै जसले भन्छ मैले यो बहस गरेर टुङ्ग्याउने विषय होइन नि, मैले भनिदिँदैमा निर्दोष हुने, म भनिदिँदैमा दोषी हुने होइन। म त जहिले पनि तपाईँले हेर्नु होला, जब तपाईँ सत्य गर्नुहुन्छ र राम्रो काम गर्नुहुन्छ तपाईँको जहिले पनि आत्मसन्तुष्ट हुन्छ। म जहिले पनि असन्तुष्ट कहिले पनि भएको छैन, जहिले पनि सन्तुष्ट जीवन बिताउँदै आएको मान्छे हो म अहिले पनि जहिले पनि। तपाईँमाथि अर्को आरोप चाहिँ एउटा हिजोको दिनमा जनयुद्धको रूपमा, जनयुद्धको नाममा मर्न र जीवन आहुति दिन पनि तयार, प्रधानमन्त्री कहिले काहीँ भन्नुहुन्छ नि फसाएको जीवन हो भनेर होइन, तपाईँहरू पनि साँच्चै त्यही ठाउँबाट आहो नि त। तर आजको दिनमा आउँदा चाहिँ प्रभु शाहको जीवन यति धेरै परिवर्तन भयो होइन। उहाँ चाहिँ आजको दिनमा गुन्डा परिचालन गर्नुहुन्छ, पैसा परिचालन गर्नुहुन्छ, कहाँ आउँछ त्यो धेरै पैसा होइन। यो सबै राजनीतिमा चाहिँ उहाँ दबङ बनिसक्नुभयो, त्यस्तै बन्नुभएको त तपाईँ। तपाईँलाई म यही भन्छु, कयौँलाई लागेको छ कि प्रभु शाहको छविलाई अलि धुमिल नबनाइकन, जनतामा जो लोकप्रियता छ त्यसलाई भ्रमित नगरिकन अब मेरो भवि छैन जसले लागिरहेछ, यो योजनाबद्ध ढङ्गले यो गरिरहेछ। जबकि तपाईँ म बताउँछु जब शान्ति प्रक्रियामा आए माओवादी र प्रभु शाहसँग जोडिएको मान्छे, देशमा कुन पार्टी र कुन गुट थियो मलाई थाहा छैन, तर तराईमा प्रभु शाह थिए र जति पनि मान्छे जनतान्त्रिकहरूबाट मारिए, कसको मान्छे मारिए? मधेसी आन्दोलनबाट जो मान्छेहरू मारिए, उपेन्द्र यादवको नेतृत्वको जो एउटा गिरोहबाट कसको मान्छेहरू मारिए? प्रभु शाहका पक्षधरहरू योजनाबद्ध ढङ्गले मारिया छ। त्यसपछि तपाईँ चुनावमा हेर्नुहुन्छ भने लगातार ममाथि हमला भइरहेछ। जनतान्त्रिकको नाउँमा दिनको 5 बजे म अन्तरिम सांसदमा मेरो घर घेरेर आक्रमण भएको छ। लगातार एउटा हिंसात्मक आक्रमणबाट बाँच्दै बल्ल बल्ल बाँच्दै आएको मान्छेलाई दबङता देखाउने, प्रभु शाह दबङ हो रे, यसले त किन यथार्थमा बताउनुहोस् त कहाँ दबङ छ?
झन् आक्रमणको शिकार हुँदै मान्छेको हत्या गुमाउँदै आफ्ना सहयोद्धाहरू गुमाउँदै यसरी अगाडि बढिरहेको मान्छेलाई जुन ढङ्गको छवि बनाउन कोसिस गरिरहेछ योजनाबद्ध केही माथिका टप टप नेताहरू बच्छ र भन् तिमीहरू प्रभु शाह जातिवादी नम्बर 1, प्रभु शाह भ्रष्टाचारमा नम्बर 1, तपाईँ भन् प्रभु शाह भनेको अपराधिक नम्बर 1 भन्न सिकाउँछ। यो सबै मैले योजना थाहा पाएको छु। मैले तपाईँले भनिरहेको छु यस्ता कन्सहरू ठुलै राज गरिरहेछ उसलाई लागेको छ मेरो स्वर्ग, उसलाई लागेको छ कि मेरो स्वर्गमा प्रभु शाहले कुनै दिन सायद यो खतरा छ, प्रभु शाहबाट उसले लागिरहेछ कि मेरो सत्ता हलिरहेछ, त्यसैले यो गर्छ। प्रभु शाह जुन कास्टको हो मेरो क्षेत्रमा मुठ्ठीभर 2000 पनि मान्छे छैन, म जातिवादी भइसकेँ, म जातिवादी भन्छ। प्रभु शाहलाई आरोप लगा, प्रभु शाह जातिवादी 1 नम्बर, प्रभु शाह भ्रष्टाचार नम्बर 1 भन्छन्। त्यसैले म के बारबार मन्त्री भएर पनि त्यस्तो आरोप लाग्छ होला। बारबार मन्त्री, एक पटक मन्त्री भएको जीवन स्तर हेर्नु न, एकचोटि कुनै सांसद भएको जीवन स्तर हेर्नुहोस् न। प्रभु शाह त सबै आइना छ, हरेक कुरा सबै हेर्न सक्नुहुन्छ। मेरो सम्पूर्ण एक्टिभिटिज पारदर्शी छ, म कुनै गोप्य मेरो कुरा केही पनि हुँदैन। म जनतासँगको एउटा नगर मासुसँग सम्बन्ध रहेर बसेका मान्छेहरू हो, किनकि मेरो क्षेत्रको जनता मलाई नजिकबाट चिनिरहेछ, मेरो नगरपालिकाको मान्छे नजिकबाट चिनिरहेको छ। र क्रमशः मैले भने सुरुको चुनावमा 31% मतले जितेका थिएँ, दोस्रो चुनावमा 39%ले मतले जिते, तेस्रो चुनाव 48 मतले जिते। 48% मत यसरी यात्राले के देखाउँछ? म गलत छु देखाउँछ? तेस्रो चुनावमा त माओवादी र एमालेको गठबन्धन। तपाईँले त्यसरी लाग्छ? आउने चुनाव फेरि आइहाल्छ नि, तपाईँ हेर्नु होला। तपाईसँग यसरी राखिया अब नेकपा मेरो भोटर, मेरो जनताप्रतिको आगाध विश्वास कहिले पनि मर्दैन। तपाईँले आउने देहवारले पनि देखाइदिन्छ। यो जनताप्रति त धोका भइसक्यो नि, जनताप्रति, किनभने जनताले तपाईँलाई 5 वर्षले निर्वाचित गरेर पठाओ, तपाईँले पार्टी परिवर्तन गर्दाखेरिमा तपाईँ राजेन्द्रजी फेरि म यही तपाईँले रोक्छु। चुनाव लड्दा तपाईँले अहिले भन्नुभयो नि गद्दारी कसले गरे, धोका कसले दियो, म यही शब्द तपाईँले यहाँ म यही रोक्छु। तपाईँले अलिकति गम्भीरतापूर्वक सुन्न जरुरी छ। तपाईँले नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमाले साझा घोषणापत्र बनायो। साझा घोषणापत्र बनाएर मान्छेमा के भन्यो कि हामी 2 पार्टी मिलेर सरकार चलाउँछौँ, 2 पार्टी मिलेर देश बनाउँछौँ, 2 पार्टीको साझा उम्मेदवार हो म, 2 पार्टीको मनको कुरालाई बुझेर म अगाडि बढ्छु, यही भने होइन? एमाले र माओवादीको पक्षको मान्छेले भोट दिए होइन? सूर्य चिन्हको त उम्मेदवारै थिएन नि त्यहाँ। तपाईँ सुन्दै जानुहोस्, साझा घोषणापत्र छ, साझा उम्मेदवार छ, दुईटै पक्षको भोट छ। त यही दुईटै पक्षको मान सम्मान लिएर हिँड्ने मान्छे गद्दार हो कि एमालेसँग लाग्यो भनेर डन्डा चलाउने गद्दार हो? मलाई यो तपाईँले सम्झाइदिनुहोस्। गद्दार त्यो त संवैधानिक नै यसरी नगर्नुहोस्। तपाईले बनाएको संविधानमा अब संविधान लोकतन्त्र विरोधी हो। तपाईँले यदि संविधान दोष दिइराख्नु भएको छ भने तपाईँले खोजेको लोकतन्त्र के हो? अब बहसमा तपाईँसँग गर्न चाहन्छु। तपाईँले खोजेको लोकतन्त्र के हो? तपाईँले राजेन्द्रजी तपाईँले फेरि यहाँ तपाईँले राम्रो बहसमा आउनुहोस्, देशलाई ल्याउनुहोस्। देशलाई सबभन्दा सर्वाधिकार मान्ने यो संविधान हो। त्यो सर्वाधिकार, जनताको सर्वाधिकारलाई व्यवहार्यता कार्यान्वयन गर्ने दलीय प्रणाली हो। दल भनेको एउटा साधन हो, जनता भनेको लक्ष्य हो, साध्य हो। त्यसैले जनतालाई सर्वाधिकार बनाउने दल चाहिएको छ। चुनावमा भन्छौँ हामी दुईटै मिलेर जान्छौँ, आफ्नो स्वार्थ पुरा भएन दुईतिर गरिदिन्छौँ। के जनता खेलाउन हो? के जनताप्रतिको प्रतिबद्धता मजाक हो? मजाक मैले बनाइरहेको छु? तपाईँले जो बहस खेलिराख्नु भएको छ ठिक ढङ्गले लोकतन्त्रलाई लानुहोस्। जनता भनेको निर्णायक शक्ति हो, देश निर्माताको सर्वाधिकार शक्ति हो। त्यस्तो सर्वाधिकार शक्तिलाई तपाईँ मजाक बनाइराख्ने, त्यसको खेलन्ची बनाइराख्ने। प्रभु शाह त्यो गर्दैन। प्रभु शाह जनताप्रति जो म प्रतिबद्धता गरेको छु कि हामी दुईटै कम्युनिस्ट पार्टीको भावनाले बुझेर हिँड्छु, देशलाई स्थिरताको दिशामा लैजान्छु, देशलाई एउटा समृद्धिको दिशामा लैजान्छु। म एमाले र माओवादीमा विभेद गर्दिनँ, दुईटाले जोड्नेतिर लाग्छु। प्रभु शाह त्यो अभियानमा छ। मेरो मतदाता मलाई साथ दिएको भोटरले कहीँ सुन्नु भएछ कि प्रभु शाह मेरो भावनामाथि ठेस पुर्यायो? आज त्यो भावनामाथि त म भन्छु कानुन त संविधान त तपाईँले भनेको मैले माने। हामी त्यो विषयलाई एउटा बहसको पाटो बनाउला, यो राजनीतिक विषय हो, संवैधानिक विषय हो। तर आजको विधि, किनभने विधि शास्त्र त मान्न पर्यो, त्यहाँ उभिएर त्यही त तपाईँले भनिरहेको छु मैले। तपाईँले यही फेरि कुरा ल्याएँ। यदि तपाईँले लाग्छ कि यो राज्य व्यवस्था, संवैधानिक व्यवस्था, कानुन, यदि यो लोकतन्त्र हामीलाई चाहिएको लोकतन्त्र हो, जति पनि लड्यौँ हामी बलिदान दियौँ देशमा लोकतन्त्रको लागि हो। त्यो लोकतन्त्र भनेको सङ्कुचित लोकतन्त्र होइन, कुण्ठित लोकतन्त्र होइन, खोसिएको या दबिएको लोकतन्त्र होइन। जनता नै सम्पूर्ण शक्तिका स्रोत हो भने लोकतन्त्र खोजिएका छौँ। त्यसको लागि हामी दलीय प्रणाली, किनकि साधनको रूपमा एउटा दल व्यवस्थित चाहिन्छ। तर दल भनेको हत्या गर्ने, जनताको सर्वाधिकारले हत्या गर्ने दल चाहिएको छैन। जनताप्रतिको विश्वासघात गर्ने दल चाहिएको छैन। त्यस्तो अनुशासन चाहिएको छैन। हामीलाई शिरोधार्य जनताप्रतिको प्रतिबद्धता हो। दल भनेको सेकेन्डरी कुरा। तर आज
जनताको सर्वाधिकार खोसिएको छ, जनताप्रतिको प्रतिबद्धता खोसिएको छ, जनताको एउटा सपना खोसिएको छ। दलको कथित अनुशासन तपाईँ ठुलो बनाउनु भएको छ। दलको अनुशासन जनताको अगाडि ठुलो होइन, यो सहायक कुरा हो, तर आज सहायक प्रमुख बनाउने बहस गरिराख्नु भएको छ। माओवादीबाट एमाले, म तपाईँले सोध्छु, माओवादीबाट एमालेमा गए, एमाले सँगै तपाईँले म भन्छु, म कहिले माओवादीबाट एमाले गएँ, यदि गएको थियो भने प्रचण्डी गएर लगेर त्यहाँ पुर्याएको हो। हामी त जहाँ थियौँ त्यहाँ अगाडि बढ्न भनिरहेछौँ। हामी पछाडि दल, मेरो पद कहाँ, यो कानुन नियम के, म राजनीतिक प्राणी हो, म राजनीतिक निर्णय लिन्छु। पदीय र कानुनी निर्णय लिने म वकिलहरूको काम होला। म एउटा राजनीतिक प्राणी भएको नाताले म जहाँ जुन स्टेजमा छु त्यहाँबाट अगाडि बढ्ने निर्णय लिन्छु भनेपछि यदि हामी माओवादीबाट एमाले भने त्यो प्रचण्डै अपराध गरे हो। किन यसरी ल्याउनु भयो? यो नेपालको आवश्यकता थियो र हामीले त्यसलाई अपराध भनेनौँ, महान काम भन्यौँ। अहिले बरु उहाँले अपराध गर्दै हुनुहुन्छ। दुई पार्टीको बिचमा मिलेर जान्छौँ, म साझा उम्मेदवार हो, मलाई भोट दिनुहोस्, म एकताबद्ध रूपमा लैजान्छु भनेर किन यो विरासत छोड्नु भयो? प्रभु साथ त्यसमा धोका दिया हो, प्रभु साथ त्यसको पछाडि हट्या हो। दुई पार्टीको बिच लड्ने राम्रो कि दुई पार्टी बिच मिल्ने राम्रो? चुनावको बेला के भन्नुभएको थियो जनतामा? मिल्ने कुरा भन्नुभएको थियो, लड्ने कुरा भन्नुभएको थियो। लड्ने काम, लड्ने मान्छे महान, लड्ने मान्छे महान अनि मिल्ने मान्छे अपराध। जनताको भावना अनुसार हिँड्ने मान्छे अपराधी अनि जनताको भाड्ने, जनताको प्रतिबद्धतामा उल्टिने, जनताको प्रतिबद्धतामा खेलवाड बनाउने, जनताको सपनालाई केही पनि नठान्ने मान्छे महान। यो के बहस भइरहेछ नेपालमा? त्यसरी लोकतान्त्रिक सोच अहिले लोकतन्त्र खतरामा पार्नुभएको छ उहाँले। जुन ढङ्गले यो दलीय अङ्कुश लाउने कोसिस गर्नुभएको छ, म भन्छु प्रचण्डजीको यो लोकतन्त्र विरोधी हरकत हो। होइन, उहाँले चालेको कदम संविधान त गलत भए त अदालतमा मुद्दा दिन सकिन्छ, तर हाम्रो आजको दलीय व्यवस्था र संविधानले यो तपाईँले भनेको कानुनी कुरा भयो। एउटा राजनीतिक व्यक्तिले, मैले भन्छु नि कानुनले चल्छ र हामी मानिरहेछौँ। मैले त संसदमा गएर कुर्सीमा त बसिरहेको छैन, मानेकै छौँ, तर म आफ्नो सत्य कुरा भन्न छोड्दिनँ किन हामी लोकतन्त्रको लागि लडेका छौँ। उभिएर मैले सोधेको मान्यज्यू, अब मान्य मन्त्रीज्यू, अब माननीय पनि तपाईँको खुसी हो होइन? रौतहट क्षेत्र नम्बर 3 का जनताले मेरो अभिमत मैले संसदमा मुखरित गर्न पर्यो, अब को मार्फत बोल्ने भन्नुहोस् त? त्यही त म सोध्न चाहन्छु। हाम्रो जनताप्रतिको अन्याय हो, अपमान हो। हाम्रो मतदाता दल छोड्दै कारण भाव नि त त्यो दल मैले छोड्या हो, कहिले छोड्या हो? प्रचण्डजीले ल्याएर एमालेको टाङमै चिराइदिए होइन? त्यति बेला त हामी भनेकै थिएनौँ, कुनै जनताले भनेको थिएन एमालेसँग मिल, त्यो प्रचण्डको आकाङ्क्षाले लगेर त्यहाँ पुर्याइदिया हो। हामीले स्वीकारेको किनकि दुईटा कम्युनिस्ट पार्टी अब शान्तिपूर्ण राजनीतिकमा अब अलग अलग पार्टी फेरि एउटै पार्टी ठिकै छ भन्यौँ। अब तपाईँ त्यहाँ स्वार्थ मिल्दा फुट्ने अनि जनताले दुख दिने अनि त्यसमा प्रभु साले मुछ्ने। म कहिले माओवादी हुन्न, म एमाले हुन्छु भनेर भने हो? यसरी तपाईँले भन्न मिल्छ? 2 वर्षदेखि सँगै बितायौँ, अब विचारमा मलाई केपी ओली मन पर्यो अनि तपाईँले डन्डा चलाइदिने? यही लोकतन्त्र हो? यसैको लागि हामी लडेका थियौँ हिजो। प्रचण्डजीको प्रचण्ड पद भनेको यही हो। यस्तै लोकतन्त्रको लागि उहाँले प्रचण्ड पद बनाउनु भएको थियो। यो त लाज मर्दो भइसक्यो। उहाँले आफ्नै विरासतप्रति ठुलो अपमान गर्दैछ। हामी भनेका थियौँ कि माओवादी आन्दोलन भन्दा उन्नत लोकतन्त्रको लागि हो। हिजोको जो बुर्जुवा लोकतन्त्रभन्दा अझ एक स्टेप अगाडि, सर्वहारा लोकतन्त्रभन्दा अझ एक स्टेप 21औं शताब्दीको जनवाद भनेका थियौँ हामी। तर उहाँले जो अभ्यास गर्दै हुनुहुन्छ, कानुनको हवाला दिँदै, के अनुशासनको हवाला दिँदै, कुन दफाको हवाला दिँदै उहाँले हेका राख्नु पर्थ्यो। मैले के गर्दैछु? जनताप्रतिको जवाबदेहितामा के गर्दैछु? हिजोको प्रतिबद्धताप्रतिको जवाबदेहितामा के गर्दैछु? आफै एकता गर्ने, मलाई दल त्यागको आरोप लगाउने, आफै नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा अदालतमा धाइराख्ने, मलाई माओवादीका नाउँमा 4 स्पष्टीकरण काटी मिल्छ? यस्तो नैतिकमान मान्छेले कसैले गर्छ? म त कहिले कल्पना गर्न सक्दिनँ। यता अदालतमा तपाईँले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा नेपाल कम्युनिस्ट पार्टी चाहिन्छ भनेर पुनरावलोकन गर्नुहुन्छ। त्योभन्दा अगाडि माओवादी केन्द्रको नाउँमा चिठी काटिराख्नुहुन्छ, सरकारको सपोर्ट गरिराख्नुहुन्छ। मलाई भन्नुहुन्छ फिर्ता हुनुहोस्, म फिर्ता प्रचण्डजीले चिठी लेखेर मैले बनाएको हो। म मन्त्री भएको नेपाल कम्युनिस्ट पार्टीको बेलामा हो, एमालेबाट होइन। कयौँले जो मिडियामा नै मलाई कयौँले माओवादीको कोटाबाट मन्त्री बनेको भन्दा कति चित्त दुख्छ। म मात्र होइन, सभामुखदेखि लिएर उपनिर्वाचन भएका राष्ट्रिय सभादेखि प्रतिनिधि सभा समेतका जनप्रतिनिधि नेपाल कम्युनिस्ट पार्टीबाट बनेका हुन्, जसको बारेमा अझ पनि कानुनले के भन्छ अनुत्तरित छ। त्यो बेलामा बनेको प्रभु शाह एउटा मन्त्री, त्यसलाई एमालेको कोटाबाट बनेको हो। यो एमाले पार्टी हो, हामी केही पनि होइनौँ। हामी यो पार्टीबाट यसरी गर्छौँ। प्रभु शाह एउटा व्यक्ति होइन, प्रभु शाह एउटा संस्था हो, प्रभु शाह एउटा मनोविज्ञान हो, प्रभु शाह एउटा आन्दोलन हो, प्रभु शाह एउटा माओवादीको एउटा अभियन्ता हो। त्यसरी बुझिदिनु भने सही हुन्छ। प्रभु शाह एउटा व्यक्ति लुपुक्कै यहाँ बस्यो, त्यो होइन। त्यसरी भन्नु गल्ती हुन्छ। प्रचण्डको नैतिकता खोइ या हिजो माओवादी र एमाले एकअर्काको टाङ मुनि छिराउने उहाँहरू अहिले हामीलाई चाहिँ यस्तो अप्ठ्यारोमा पार्ने तपाईँ भन्नुहुन्छ। तपाईँहरूलाई चाहिँ उनीहरू के भन्छन् भने, खास गरी तपाईँका विरोधीहरू चाहिँ तपाईँहरूको नैतिकता खोइ भन्छन्। मैले नैतिकता, हामी त जुन बाचा गरेका थियौँ जनतामा त्यसमा इमान्दारी पर उभिरहेछौँ। एमाले माओवादीको भावनामा कहीँ पनि ठेस पर्न दिन्न भने लाइनमा लागिरहेछौँ।
नेपाल तपाईहरु कम्युनिस्ट आज पार्टी दुईटा पार्टी अझै एक हुनुपर्छ भनेर लाग्यो म त आफै माओवादी मुभमेन्ट हो। प्रभु शाह भनेको आफैमा माओवादी मुभमेन्ट हो। माओवादी भनेको अझै? अमूर्त खोज्ने होइन, माओवादीको हिंसा हो। जनवाद भित्र छिरिसक्नु भयो भने तपाईँ त्यसो छिर्या भने त प्रचण्डै छिर्या हो नि, मलाई छिर्न किन भन्नुहुन्छ? यो त एउटा अध्याय सकेर 2 वर्ष बिताएर अगाडि बढेको एउटा स्थितिमा तपाईँले पुरानो बहस गरेर के भन्न खोज्या हो तपाईँले? त्यसैले यसरी आजको बहसलाई नेकपा एमाले जुन दलको तपाईँ चाहिँ केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ त्यसको मार्गदर्शक सिद्धान्त जबजा होइन? ल तपाईँले जो भन्न खोज्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टी जो बनिसकेको अवस्थामा जसरी एउटा कानुनी ढङ्गले एमाले बिउत्याउने जो काम भयो, अब त्यो कानुन त यसो हेर्दा व्यवहार त र रूप पक्षको हिसाबले त सही हो, तर सारगत र वस्तुगत स्थिति त्यही ठाउँमा पुरानै ठाउँमा आजभन्दा 4 वर्ष अगाडिको ठाउँमा होइन। त्यसले सही ढङ्गले जनताले पनि बुझाएको छ, तपाईँले पनि बुझ्नु भएको छ। होइन मैले भने होइन, तपाईँले प्रकृति होइन होइन त्यो त्यसैले तपाईँले यति बुझ्न जरुरी छ, कुनै पनि विज्ञानले कुनै पनि प्रकृतिको नियमले यसरी स्वीकार्दैन र हुन पनि सक्दैन। सम्भव भएको भए हिजोको स्थिति त थियो त, महाधिवेशनबाट निर्वाचित कमिटीहरू कहाँ? अब तपाईँलाई मन्त्रीज्यू अब समस्या कहाँ आयो भने प्रचण्ड भनिरहनु भएको छ अब केही दिनमै यो सरकार ढल्छ, हामी अब फरक गठबन्धनको सरकार बनाउँछौँ, त्यति बेला सांसद पनि रहँदैन, मन्त्री पनि रहँदैन। तपाईँले राजेन्द्रजी सुरुमा मैले भने म मन्त्री ताकेर सांसद ताकेर माओवादी मुभमेन्टमा लागेको थिएन। माओवादी मुभमेन्टमा त सांसद मन्त्री कहाँ दूरदराज थियो। जुन बेला सुन्दै जानु होला राजेन्द्रजी, म भन्छु तपाईँले, म भन्छु 2 संविधान सभाको कार्यकाल कलिकति चर्चा जरुरी ठान्दछु। तपाईँले माओवादीको अध्यक्ष प्रचण्डजी भनेको एउटा जित्ता जग्ता त्यति बेलाको सुरुको स्टेजमा एउटा नेता थियो। माओवादीको जुन ढङ्गको शक्ति केन्द्रीकृत थियो अध्यक्षमा, र प्रचण्डजी एउटा शक्तिको नाम जस्तो थियो। त्यति बेला शान्ति र संविधानको पक्षमा हामी आमने सामने खडा थियौँ प्रचण्डजीको विरुद्धमा। हामी भनिरहेको थियौँ शान्ति र संविधान देशमा आवश्यक छ। त्यसमा यसो हेर्दा बाबुरामसँग मिले जस्तो देखिएको थियो। प्रचण्डजीको आमने सामने थियो प्रभु शाह। बाबुराम गुटमा हुनुहुन्थ्यो तपाईँ? गुटमा यसरी त तपाईँको समस्या यही हो। प्रभु शाहको विचार र बाबुरामको मिल्यो भने म बाबुरामको गुटमा भएँ। हाम्रो विचार तपाईँ यही हो भने प्रभु शाह र बाबुरामको एउटै गुट थियो भनौँ न। होइन, एउटै विचार थियो, हामी एउटा समूह जस्तो। नै गुट भनेको उहाँको विचार समूह भनौँ ल, हो त्यो हुन सक्छ। त्यो विचार समूह भन्दा ठिकै छ। हामी बाबुरामसँग नजिक थियौँ, उहाँको विचारसँग होइन, उहाँसँग विचारमा नजिक थियौँ। शान्ति र संविधानको लागि त्यति बेला मुठीभर मान्छे माओवादीमा थिए जो दृढतापूर्वक लडिरहेको थियो। त्यति बेला लोभ लालच भएको छ, प्रचण्डको आम्ने सामने हुने कुनै क्षमता र हैसियत थिएन। त्यसपछि दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभा संविधान निर्माण भइराख्दा यही तपाईँको स्टुडियोको या स्मरण गर्न चाहन्छु, त्यति बेला तपाईँ हुनुहुन्थेन, अर्कै थिए। प्रचण्डजी संविधान निर्माणको लागि पुरी मरिहत्ते ल्याल काट्दै हुनुहुन्थ्यो। जो संविधान सभाको चुनावमा बाँटिएको जनताको गाडीको घोषणापत्रको पुरै खिली उडाउँदै हुनुहुन्थ्यो। जनतामा सपना जो सजाएर जो मुद्दा मान्नु भएको थियो त्यसको पुरै अपमान गर्दै हुनुहुन्थ्यो। प्रभु शाह एक्लै, यो पार्टी नेकपा माओवादीमा एक्लै प्रभु शाह 37 साल जस्तो उभिया थियो। त्यति बेला बाबुराम पनि संविधानको प्रचण्डसँगै हुनुहुन्थ्यो। उहाँले पछि नाटक गर्नुभयो, संविधान बनाएर यो एउटा भोजपुरीमा कहावत छ कि पुरै चुहा खाके बिली चले हज के भने जस्तै बाबुरामले पुरै गरे पछि आएर जिते मधेसमा झर्नुभयो। त्यो म आन्दोलनकारी सपोर्टर हो, म खुसी पनि छैन दुखी पनि छैन के हो। त्यस्तो त्यो त नाटक हो। जुन बेला म लडिरहेको थिएँ, राजीनामा दिएको थिएँ म मसौदा समितिबाट, यो गलत मसौदा भइरहेछ, गलत उल्टाइएको छ हिजोको प्रतिबद्धताहरू, त्यो गलत भइरहेछ भनिराख्दा गलत भइराख्दा म त्यति बेला पनि संविधान सभामा जो प्रचण्डजीले घोषणापत्र बाँडिया थियो, जो एजेन्डा जनतामा सपनाको रूपमा स्थापित गरेका थिए त्यसको पुरै बरखिलाफ काम गर्दै हुनुहुन्थ्यो। मलाई स्पष्टीकरण काटिराख्नु थियो। त्यति बेला पनि स्पष्टीकरण प्रभु शाहलाई काटिएको। मैले उहाँलाई भनेको थिएँ तपाईँको यो कानुन नियम जनताको प्रतिबद्धता भन्दा, जनताको घोषणापत्रभन्दा ठुलो मान्दिनँ। प्रचण्डजी भनेको जनताको चाहना, जनताको सपना, जनताको स्वराधिकार भन्दा सहायक कुरा हुन्, सेकेन्डरी कुरा हुन्, साधन हुन्। त्यसैले म तपाईँलाई लक्ष्य मान्दिनँ, तपाईँले साध्य मान्दिनँ। साध्य भनेको जनता हो, जनतामा गरेको कबुल हो। म कबुलमाको पछाडि लाग्छु, तपाईँको अनुशासनको पछाडि लाग्दैन। त्यति बेला संविधान सभाको बेला तपाईँले मैले लिएको स्ट्यान्ड त्यति बेला कुनै शक्तिको पछाडि कुनै लोभको पछाडि पनि थिएन। जब नेपाल कम्युनिस्ट पार्टी बन्यो त्यति बेला मैले भनेको थिएँ कयौँ विषयहरू तपाईँ अझ क्लियर गर्नुहोस्, गठबन्धनै सरकार बनाउनुहोस्। तर प्रचण्डजीले हतार भइरहेको थियो, उहाँले पुरै जम्प गर्नुभयो। कसैले थाहा नदिकन माओवादी पार्टीमा कसैले नथाहा दिकन सिधै टाङमुनि गएर छिराइदिनु हो। छिराउँदा जब हामी एक भइसकेपछि अब बहस हुँदै गर्छ, हामी त्यसलाई स्थापित गरौँ। खासै तराई मधेसमा हाम्रो कम्युनिस्टप्रति नेगेटिभ भावना थियो। कम्युनिस्ट भनेको मधेस विरोधी छ, पहाडियाको पार्टी छ जसरी थियो हो। त्यसको अवस्थामा मैले यो खण्डन नगरिकन, यसको भ्रम नचिरिकन, साम्प्रदायिकताको स्थिति थियो तराईमा, पहाडी मधेसीको एउटा घृणाको स्थिति थियो, त्यसलाई एउटा नर्मल नबनाइकन
जो सङ्घीयताको जो अवस्था आएको छ सङ्घीयताबारे जनतामा जनचेतना नजगाइकन राज्य प्रणालीले पारदर्शी नबनाइकन विकासलाई अगाडि बढाउन सकिन्न, कम्युनिस्ट पार्टीले मजबुत गर्न सकिन्न, सरकारको कामले प्रभावकारी बनाउन सकिन्न भन्ने दिशामा मैले लागेको तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले यो पदको पछाडि लाग्यो कि शक्तिको पछाडि म त एक्लै भए पनि सत्यको लागि लड्दै आएको इतिहास छ। ठिक छ त, तपाईँको बारम्बारका विद्रोह पार्टीभित्र हामीले पनि अनुभूत गरेकै छौँ। आज ठुलो विद्रोह गर्नुभयो, तर त्यहीँनिर उभिएर हेर्दा यति धेरै कुरा भनिसकेपछि पदलोलुप होइन प्रभु शाह भनिसके पछाडि यो 6 महिनाको करारको नियुक्ति किन खाइरहनु त? मलाई त अहिले देश निर्माण गर्न, देश बनाउन अनि के जिम्मेवारी छ त? जे देश बनाउने सरकारमा बसेर होइन, सरकारबाट अलग बसेर म देश बनाउँछु भन्यो भनेको त अहिलेको जो शान्तिपूर्ण कालमा सरकारी ढङ्गले देशको सेवा गर्नु भनेको त सबभन्दा फर्स्ट मोर्चा हो नि। सरकार, संसद, सडकमा पहिलो मोर्चा भनौँ, पहिलो स्थान भनौँ सरकार हो। सरकारबाट जनताको सेवा हामी गर्न पाउने अवसर पाउनु त खुसीको कुरा हुन्छ। त्यो भनेको सत्ता लिप्साको लागि कि सुख स्वार्थको लागि तपाईँको एङ्गल फरक छ। यसलाई स्ट्रगलको रूपमा बुझ्ने एउटा देशको राम्रो मन्त्री हुनु भने पद त्यही हो। म एउटा कुरा भन्छु, मेरो श्रीमती मेयर छिन्। यो पनि प्रश्न तपाईँलाई म सोध्छु, मेरो श्रीमती यति पीडित हुन्छन् कि पहिला बरु ठिक थियो, अहिले त रात दिन खाना खुना बच्चासँग कुरा पनि गर्न पाउँदिन भने जबरजस्ती बनाउनु भएछ नि त? होइन, उहाँ एउटा महिला नेत्री हो, उहाँले पनि देश निर्माणमा केही योगदान गर्नुपर्छ। दुईटा एङ्गल छ, सत्तामा बसेर स्वार्थ सिद्धि गर्ने, रस चाट्ने, सत्तामा बसेर जनताको सेवा गर्ने। यो सत्ता भनेको दुईटा एङ्गलले हेर्न जरुरी छ। निस्वार्थ भावनाले देश सेवाको लागि हेर्ने एउटा दुनियाँ हेर्छ। यो सत्ता भएपछि एउटा अवसर हो, के गरिहालौँ, निजी स्वार्थ पुरा गरिहालौँ भने उसले अवसरको रूपमा बुझ्छ। म अवसर होइन, एउटा ठुलो सङ्घर्षको रूपमा बुझ्छु, एउटा चुनौतीको रूपमा बुझ्छु। त्यसले यो सत्ता चुनौती हो कि अवसर हो? केही गरौँ भने अवसर हो, लुटौँ भने चुनौतीको रूपमा मैले बुझ्छु। त्यसैले यसलाई कसरी बुझ्ने? जस्तो मेरो एउटा नर्मल जीवनको लागि मैले मेरो आफ्नो श्रीमतीको तपाईँको अनुभूति सुनाएँ कि उसले कहिले पनि आफूलाई खुसी महसुस गरेन। हिजो जसरी एउटा सांसदको श्रीमती, मन्त्रीको श्रीमती भएर खुसी ह्याप्पिनेस थियो, अहिले मेयर भइसकेपछि यति झ्याउको जीवन छ कि उसले कहिले काहीँ पनि छ सर, त्यहाँ स्रोत साधन प्रयोग गर्ने ठाउँ पनि छ। तपाईँले भने जस्तै उसको फिलिङ, सेवा गर्छु भने पनि फेरि जनताको उसको फिलिङ सुनाउने हो भने ऊ दैनिक जीवनको सन्तुष्टिको एङ्गलले सन्तुष्ट छैन, तर जनताको सेवा गरेकोमा सन्तुष्ट छ। म यसो भन्छु, मेरो आफ्नो दैनिक क्रियाकलापलाई हेर्ने हो भने हामी सुत्ने बस्ने पनि चयन छैन, तर जनतालाई मैले आफ्नो लक्ष्यप्रति अग्रसर भएको र जनता खुसी भएको म गर्व छु, खुसी छु। तर यो खुसी भने दैनिक जीवनमा कति सुते, कति खाएँ, कति राम्रो खाएँ भने मेरो प्राथमिकता पनि छैन। तपाईँहरूले राजनीति रोज्नुभयो नि सर, राजनीति पनि नेपाल जस्तो देशको यस्तो कि जोसँग उतार चढाव प्रशस्तै छन् अनि तपाईँहरूसँग गतिशीलता भइरहनुपर्छ। कार्यकर्ता, तपाईँले एउटा कार्यकर्ता भेट्नुभयो भने रिसाउँछ, चुनावमा देखाइदिन्छु भन्छ होइन। त्यस कारण तपाईँहरूको उठ्ने, सुत्ने, बस्ने यही अन्तर्वार्ताको तपाईँसँग समय लिँदा पनि कति गाह्रो भएको थियो होइन, तपाईँलाई मलाई थाहा छ। अब एउटा समस्या तपाईँले देख्नु भएको छ कि छैन त्यो मात्रै सोध्न खोजेको। केपी ओली आफ्नै पार्टीभित्रका माधव नेपाल, झलनाथ खनालहरूले समानान्तर समिति बनाउनु भएको छ, तपाईँ शिरदेखि तिरसम्म होइन। उहाँहरू नै सङ्घर्ष गरिरहनु भएको छ, लडिरहनु भएको छ। तपाईँहरू माने पनि नमाने पनि माओवादी केन्द्रबाट त्यहाँ गएर आजको दिनमा राजनीति गरिरहनु भएको छ। त्यही हुनेहरूको हालत त त्यस्तो छ, अनि तपाईँहरूको हालत कस्तो होला? म अब धेरै टिप्ने त गर्दैन, तर म आफ्नै एङ्गलले हेर्ने हो भने एउटा विचार, राजनीतिको विचारलाई सेन्टर बनाएर राजनीति गर्ने, एउटा लक्ष्य निर्धारित राजनीति गर्नेले प्रचण्ड र माधवजी जुन ढङ्गले यात्रा गरिराख्नु भएको छ, राजनीतिक यात्रा, राजनीतिक यात्रा कुनै विचार केन्द्रित थियो भने अदालतले टुङ्ग्याइदिन्छ, छुटाइदिन्छ। तपाईँ र मेरो एउटा राजनीतिक व्यक्तिले विचारलाई सेन्टर बनाएर हिँड्छ, मेरो पोजिसन के हो त्यो सेन्टर बनाउँदैन, लक्ष्य र विचारलाई बनाउँछ। यदि उहाँको विचारै मिल्या थियो प्रचण्डजीसँग भने र नेपालको अहिलेको आवश्यकता उहाँहरूको एकता थियो भने अदालतले टुङ्ग्याउन सक्दैन। होइन, कसरी टुङ्ग्याउन सक्छ? जसरी मैले भने अदालतले प्रभु शाह र केपीको आवश्यकतालाई टुक्राउन सकेन, फुटाउन सकेन। यदि साँच्चीकै माधवजीलाई लागेको थियो कि प्रचण्डजी र मेरो दोस्ती नेपाली कम्युनिस्ट आन्दोलनको आवश्यकता हो, त्यो लभ यदि आवश्यकता हो भने अदालतको के हैसियत छ कि हाम्रो सम्बन्ध तोडिदिने? म र श्रीमती मिलेर बस्छु भने अदालतले तोडाउन सक्छ? त्यो त प्राकृतिक नियम विपरीत हुन्छ। त्यो राजनीतिक कर्मीले त्यसरी कल्पना गर्ने, भाषण गर्नु कुनै जरुरी छैन। म त्यसरी गर्दैन। पद भने सहायक कुरा हो। म राजनीतिक विचारलाई सेन्टर बनाएर हिँड्छु र त्यसको आधारमा फेरि नयाँ रिलेसन बन्छ। त्यसले मलाई लाग्यो कि प्रचण्डजीसँग यात्रा गर्नु भनेको गलत हुन्छ। अब गलतसँग कति टाढा जाने भन्ने प्रश्न आउँछ। त्यसैले माधवजी जुन पोजिसन लिनुभयो, म त्यसलाई अब धेरै टिप्ने नगर्ने, यति भन्छु कि त्यो अवसरवाद हो। तपाईँहरूलाई एमाले कार्यकर्ताले सहज रूपमा स्वीकार गर्लान् त?
एमाले र माओवादीको कुरा होइन, देश बनाउने कुरा हुन्छन्। हरेक होइन, चुनावमा त फेरि पनि मत चाहिन्छ। तपाईँलाई कार्यकर्ताले फेरि म मत भन्छु, हाल्नुपर्छ, मतदाताले मत जब हाल्नुपर्छ। माओवादी एमाले एक ठाउँमा आयो, दुनियाँलाई लागेको थियो कि माओवादी एमाले स्वीकार्दैन, एमाले माओवादीलाई स्वीकार्दैन। तर नेपाली जनताले र खास गरी हाम्रो पक्षका कार्यकर्ताले ताली बजाएर स्वागत गरे, अनुमोदन गरिदिए। अहिले जो झगडा भएको छ, तपाईँ हेर्नुहोस्, भगौडा भन्छन् नि, तपाईँ दुई माओवादी पार्टी आन्दोलनको धोकेबाज भनेर दुई लेखेका लेखै छन्। दुई पार्टीमा जो झगडा भयो, दुई पार्टीमा जो झगडा भयो, त्यो दुई पार्टी जनताको कार्यकर्ताको तितताको बलमा होइन, नेताहरूको स्वार्थको कारण तितता भएको र यो स्थिति भएको तपाईँ हामीलाई स्मरण छ। त्यसैले म फेरि भन्छु, अहिले मेरो बारेमा टिप्पणी गर्ने, म त्यो बेल्टलाई उठाएको म कुनै पार्टी विशेष छैन। म जब एउटा जनप्रतिनिधिको रूपमा हेर्छु, जब म निर्वाचित हुन्छु, त्यो बेला म सबैले म समान ढङ्गले हेर्छु। मलाई काङ्ग्रेस पक्षधर पनि म त्यतिकै माया गर्छु, मधेसवादी दलका पक्षधर पनि त्यतिकै माया गर्छु। म एउटा सांसदको रूपमा साझा हो, म मन्त्रीको रूपमा साझा हो, म पार्टीगत ढङ्गले आन्तरिक रूपमा म पार्टी होला, तर म जनप्रतिनिधिको रूपमा म साझा हो भनेर त सबैले मलाई मान्दै आएको छ। नसोचेका काम गर्दै आएका छौँ भन्ने तपाईँ बुझ्न जरुरी छ। अब जहाँसम्म तपाईँलाई माओवादीले लाग्छ एमाले कार्यकर्ताले तपाईँलाई सहज रूपमा स्वीकार गर्नेछन्, किनभने महाधिवेशनमा त निर्वाचित जसले देश र जनताप्रति, देश र जनताको चिन्ता राखेर, यो समाजको विकासको चिन्ता राखेर, समाजमा बदलावको चिन्ता राखेर, समाजमा समानताको चिन्ता राखेर जो पनि मान्छे जुन पनि पार्टीमा होस्, त्यो प्रभु शाहलाई सहयोग गर्छ। तर एउटा चिज देखिरहेछ पछिल्लो दिनमा के, आज एमालेमा, भोलि माओवादीमा, पर्सि एमालेमा, फेरि माओवादीमा। तपाईँको त्यस्तो त प्रभु शाहको विरासत त्यो होइन, एक्लै हुँदा नि लडेको तपाईँ हेर्न सक्नुहुन्छ। होइन, त्यो 2 दिन एक कालखण्ड होइन, गर्नुभएको थियो। नै त्यो तपाईँको भ्रम हो, तपाईँको भ्रम होला त्यो। हामी पार्टी त्यति बेला जो तपाईँलाई देखेको मेरो आँखा होइन, भ्रम हो त? त्यो भनेको ल पार्टी त एउटै त थियो के, भर्खर त विधिवत फुट्यो। पार्टीमा बहस चल्दैन, दुईतिर दुई बैठक हुँदैन, त्यस्तो बहसलाई अन्तर सङ्घर्षलाई बालुटारको बैठकमा त जानु तपाईँले भएको थियो, सुन्नुहोस्, कार्की तपाईँले बैठक हाम्रो पार्टीमा कुनै विचार केन्द्रित बहस थियो थिएन, अहिले पनि छैन। अनि जब विचार केन्द्रित बहस छैन अनि त्यसरी नै ध्रुवीकरण भइरहेछ, मैले हेरिरहेको छु। सबभन्दा त 2 नम्बर प्रदेशै सङ्घर्षको थलो थियो, हाम्रो पोजिसन लुक्या पनि छैन। तर पार्टीमा त संसदीय दल भनी गएको थिएँ, तर संसदीय दलको बैठकको रूपमा नधेरेपछि दोस्रो अर्को बैठकमा म गइनँ, किनकि त्यसमा दलै नेता नहुने बैठक। मलाई के थाहा त, हाम्रो सचेतक भने देव गुरुङ हुनुहुन्छ, उहाँले फरवार्ड गरेर हाम्रो मेसेज पठाउनुहुन्छ, त्यसमा दल नेता आउनुहुन्छ कि आउनु मलाई कसरी थाहा हुन्छ? त्यसमा गएपछि थाहा पाइयो। अब अन्तिम त्यसैले म तपाईँलाई यति भन्छु कि, म फेरि भन्छु तपाईँलाई कि दुई पार्टीका कार्यकर्ताहरू अहिले अब दुई पार्टी भनेर विभाजित नगर्नु, दुईटा पार्टीको कार्यकर्ता एक भइसकेका थिए, अझ एकै अवस्थामा छ र त्यसले अब कुनै माओवादी एमाले बनाउनु प्रतिगामी सोच हुन्छ। त्यसरी नबनाऊ र ती पार्टीलाई अगाडि बढाउने, अझ ध्रुवीकरण गर्ने, अरू पार्टीहरूलाई पनि यहाँ ध्रुवीकृत गरेर एउटा मजबुत सरकार दिन अहिलेको आवश्यकता हो, एउटा स्थिरता अहिलेको आवश्यकता हो। अन्तिममा तपाईँले सोधेको रौतहट 3 मा त अब उपनिर्वाचन होला। हाम्रो आजको विधिका हिसाबले तपाईँले यो चाहिँ बहस गर्नुपर्छ भन्नुभएको थियो, बहस गरौँला होइन। तर विधिका हिसाबले उपनिर्वाचन भयो भने त्यहाँका जनताले फेरि तपाईँलाई मत किन हाल्ने? त्यही त हामीले यसको जवाब दिन जरुरी छ। जनताले त्यो जवाब दिन्छ। प्रचण्डजीले तो जसरी यो प्रचण्डजीले हाम्रा जनतालाई जसरी नेतृत्वविहीन बनाए, अनावश्यक देशलाई दुख दिए, त्यसले चुनाव भनेको थिएन। प्रचण्डजीको लहरमा असरी त्यहाँको जनता अहिले प्रतिनिधि जनप्रतिनिधि विहीन भएका छन्, त्यसको जवाब जनताले दिन्छ। अहिले प्रचण्डजीले जो अलोकतान्त्रिक र निरङ्कुश जो एक्टिभिटी सुरु गर्नुभयो, जनताप्रतिको घात जो सुरु गर्नुभयो र एक ढङ्गको अनुचित अनैतिक जो गलत काम गर्नुभयो, त्यसको जवाब जनताले दिन्छ। खालि त्यही प्रदेशको होइन, त्यही क्षेत्रको होइन, आम नेपाली जनताले आउने दिन तपाईँ हेर्दै जानु होला प्रचण्डको यो कुकर्मको जवाब। तपाईँको पार्टीले चौथो बनाइदिन्छौँ, पत्रकार महासङ्घमा देख्यौ, अब त्यस्तै गरिदिने हो, घेराबन्दी गरेर सबै मिलेर एक्लो बनाइदिन्छौँ भनेर चुट्की मार्नु भएको छ। तपाईँ हेर्दै जानु, त्यही पनि हुन्छ। किनकि हामी हेरेका छौँ, हिस्ट्री हेरेका छौँ, सत्यको कहिलेकाहीँ ओझेल पर्छ। हामी हेर्छौँ नेपालमा कहिलेकाहीँ सूर्यै देख्दैन, तर अन्त त सूर्य, त्यो त वायु प्रदूषण भएर हो। यस्ता आउँछ कहिलेकाहीँ वायु प्रदूषणहरू, कहिलेकाहीँ कुहिरो पनि आउँछ र सूर्य छोपिन्छ, तर लामा टाइम सूर्य छोप्ने पनि होइन, प्रकाश रोकिने पनि होइन। यति बुझाउँछु। हस्, तपाईँलाई धन्यवाद। धन्यवाद। आजको 100 प्रश्नको जवाफ दिँदै हुनुहुन्थ्यो नेपाल सरकारका शहरी विकास मन्त्री नेकपा एमालेका नेता प्रभु शाह। उहाँसँगको 100 प्रश्न आजका लागि यहीँ सकिन्छ। 100 प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। हामी सबै बिदा हुन्छौँ। नमस्कार। Himal Steel presents Yaksha Prasna. Himal Steel,
हिमालय बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.